एकछिन फुर्सद पाइ छैनिन् कामले कहिले आउँछे सोध्दै थिइन् आमाले चपला स्टोरीले बिर्सेर गए कहिले आउँछे सोध्दै थिइन् फोनमा मात्रै सुनिन्छ बोलिनी मेरी आमा सन्चै छिन् होलिनी छपुला बनाइमा स्टोरीले बिर्सेर गए नि सम्झना बनाइमा। म भित्र हामी खोजेर हामी अगाडि बढ्न सक्यो भने सम्भव छ परिवर्तन। यो देशभक्त भावनालाई सबैको हृदयप्रति जगाउने खालको कार्यक्रम लिएर आउँछ। यसमा म हृदयदेखि नै हजुरलाई धन्यवाद दिन चाहन्छु। हजुरले पटक पटक सम्झाउनुहुन्छ कि बुबा आमा दबाई खानुभयो कि खानु भएन र एउटा बच्चाले चाहिँ बदमास गरेया छ कि छैन त्यो हेरिरहँदा यति बजे बाबा टेलिभिजनमा फेवा चौतारी आउँछ हेरौँ न। मनमा के सोचे कि छौ र तिमी पनि गतिली कहाँ र शायद हाम्रो मायाको मन कसैले हर्दैछ। मन हर्ने खाना यो स्वाद गजबको खुसी बन्छ परिवार यो छ नै मजाको। रम्बा व्हाइट नुडल्स। कलश रेस्टुरेन्ट। जसरी तपाईको यात्रा कलशबाट सुरु हुन्छ त्यसरी नै कलश रेस्टुरेन्टको परिकारबाट तपाईको स्वस्थ जीवनको सुरुवात हुन्छ। कलश रेस्टुरेन्ट एउटा यस्तो ठाउँ जहाँ सधैँ जान मन लाग्छ। हामी कहाँ पारिवारिक वातावरणमा शुद्ध र अर्ग्यानिक खानाका परिकारहरू, लोकल कुखुराको मासु, खसीको तास, खाजा सेट, पिज्जा, बर्गर आदि पाइन्छ। कलश रेस्टुरेन्ट, गण्डकी हस्पिटल, ब्लड बैंक अगाडि, शिव मार्ग 10 पोखरा। फोन 061 550 298 98 237 21 812। पोखराको मोटु महेन्द्रपुलमा गण्डकी प्रदेशकै ठुलो मोबाइल सपिङ सेन्टर पोखरा मोबाइल टावर महेन्द्रपुल पोखरा, जहाँ 80 वटा मोबाइलका होलसेल तथा खुद्रा पसल एकै ठाउँमा। आईटी प्रोडक्ट एन्ड एसेसरिज साथै फोटो स्टुडियोको सामानहरू, ल्यापटप तथा सीसी क्यामेरा, हरेक प्रकारका घडी तथा चस्माहरू, मोबाइल तथा इलेक्ट्रोनिक्स ट्रेनिङ सेन्टर, एजुकेशनल कन्सल्टेन्सी साथै रेस्टुरेन्ट पनि। मोबाइल फोनको सर्भिस सेन्टर, गेमका सामानहरू साथै इलेक्ट्रोनिक्स ग्याजेट पनि। इन्टरनेट साथै इन्टरनेटका सामानहरू, त्यस्तै फेन्सी तथा जापानिज र कोरियन भाषा पनि सिकाइन्छ। सम्पर्क मोबाइल टावर महेन्द्रपुल पोखरा। तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निगमा ट्रेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, हाइड्रोलिक आयल, ब्रेक आयल, गियर आयल, ग्रिसको लागि हामीलाई सम्झनुहोस्।
साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प, मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निगमा ट्रेडर्स, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061 536 408, मोबाइल 98 560 82 81। अब ब्याट्री, युपिएस, इन्भर्टर, लुब्रिकेन्ट्स अथवा कुनै पनि ब्रान्डको टायरको लागि त्रिथुङ्गा ट्रेडिङ कन्सन, नयाँ बजार पोखरा। ग्लोब्याट अटोमोटिभ ब्याट्री, डेल्टा सोलर तथा इन्भर्टर ब्याट्री, लेन्टो अनलाइन तथा अफलाइन युपिएसहरू विभिन्न क्षमतामा उपलब्ध छ। विभिन्न ग्रेड तथा प्याक साइजका साथ पेट्रोनास लुब्रिकेन्ट। साना सवारीदेखि हेभी गाडीहरूसम्म विभिन्न ब्रान्डका टायरहरू, ब्रिजस्टोन, सिट, जेके, एपोलो, एमआरएफ, डनलभ, कन्टिनेन्टल, बिकेटी, गुड इयरका टायरहरू वारेन्टीका साथ उपलब्ध छ। त्यस्तै फायर फाइटिङ इक्विपमेन्टको लागि पनि हामीलाई सम्झिनुहोस्। एन्ड इन्टरप्राइजेस अफ बतास अर्गनाइजेसन, त्रिथुङ्गा ट्रेनिङ कन्सन प्राइभेट लिमिटेड, नयाँ बजार पोखरा। फोन 532 440 536 361। इस कार्यक्रमका प्रायोजक रम्बा व्हाइट नुडल्स। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति रम्बातरी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज, मेरा क्यामेरा पर्सन द्वय सृजन र राजेशसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मझेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुरबा हजुरआमा बुवा आमा दबाई समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला। मलाई यो चाहियो र ऊ चाहियो भनेर कहिले पनि बाबु मम्मीलाई सताउनु हुँदैन है। हिमाल पहाड तराई कोही छैन पराई, दिलभित्र देश छ र नेपाली बेस छ। देब्रेतिर छातीमा छाम्नुहोस् न, त्यहाँ नेपाल छ र नेपालीत्व अनि कला संस्कृति सबै कुरा हामीले पाउँछौँ। घर देशमा होस् वा परदेशमा जहाँ हुनुहुन्छ, नेपाली कला संस्कृतिलाई माया गर्नुहुन्छ, गीत सङ्गीतलाई माया गर्नुहुन्छ। देश तथा विदेशमा बसेर हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। अझ पढाइको सिलसिलामा होस् वा रोजगारको सिलसिलामा अर्काको देशमा पुगेर नेपाली कला संस्कृतिसँगै गाउँ र बस्तीहरूलाई सम्झिँदै फलमको खाटोमाथि सुतेर सुस्केर हाल्दै हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने हामी तपाईँसँगै छौँ र तपाईँलाई भेट्न आज पनि उपस्थित भइसकेका छौँ। जिन्दगीमा कहिले हरेस नखानुहोस्। एक बारको जिन्दगी सके फुलै फुल बनाऊ, जिन्दगीलाई नसके काँडा बनेर कसैलाई घोच्नु हुँदैन। त्यसर्थले गर्दा जो जहाँ जस्तो अवस्था हुनुहुन्छ एकले अर्कालाई सहयोग गर्नुहोस्। सकसको बेलामा जसले जसलाई साथ दिन्छ नि त्यस पछाडि जिन्दगीमा सार्थकता भेटिन्छ। त्यसर्थले गर्दा सबै मनहरू हामीलाई यसै गरी माया गरिदिनु होला। म त तपाईँसँगै छु अनि तपाईँ हामीसँगै हुनुहुन्छ। जान अनजानमा कहिलेकाहीँ मानव हो, गल्ती हुनसक्छ। अन्जानका गल्तीहरूलाई सहजै स्वीकारेर हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास सँगसँगै आज पनि फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी लिएर प्रस्तुत भएका छौँ र यो कार्यक्रमलाई प्रायोजन गरेको छ रम्बातरी चाउचाउले, सपोर्ट गरिदिएको छ इन्जिन ओइल, पेट्रोगल्फ र निगमा ट्रेडर्स अनि त्रिथुङ्गा ट्रेडिङ कन्सन र कलश रेस्टुरेन्ट हस्पिटल चोकले। यहाँले स्क्रिनमा देखिराख्नु भएको छ सङ्गीतकार सूर्य गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी अगाडिपट्टि हुनुहुन्छ सरिता सारू मगर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी माया गुरुङ हुनुहुन्छ, नमस्ते दिदीज्यू, यहाँलाई हार्दिक स्वागत छ। अगाडिपट्टि हुनुहुन्छ रामजी पौडेल, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र हाम्रा सहकर्मी रुद्र श्रेष्ठ हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र ट्याक्कै साइडमा हुनुहुन्छ सुमन खड्का, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र ट्याक्कै पछाडिपट्टि हुनुहुन्छ नायक, गुरुङ फिल्मको नायक तारादाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र अगाडिपट्टि हुनुहुन्छ पछिल्लो समयमा पोखरामा पनि एरेन्ज गर्नको निम्ति अब जन्मिँदै हुनुहुन्छ है भन्ने दर्मिला उदाहरणहरू तारानाथ आचार्य, दिवस थापा मगरले दिनुभएको छ। हाम्रा कलाकार, यो कार्यक्रमका नियमित कलाकार, सङ्गीतकार दिवस थापा मगर। त्यसै गरी हामीसँगै हुनुहुन्छ हार्मोनियममा सुनिल गायक, सङ्गीतकार, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हामीसँगै हुनुहुन्छ दिलु गुरुङ, जो पुरानी गायिका, समाजसेवी, दिजु नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। हाम्रो कार्यक्रममा यहाँलाई भेट्न पाउँदा भोलिका दिनमा पनि यहाँको साथ यसै गरी रहिरहोस्। र तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ सङ्गीतकार, रचनाकार धनबहादुर गायक दाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र जति पनि यो कार्यक्रममा छायाङ्कन हुँदै गर्दाखेरि यहाँ उपस्थित रहनुभयो आमा, दाजुभाइ, दिदीबहिनीहरू सबै मनहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। देश तथा विदेशमा रहनुभएका नेपाली मन यसै गरी हामीलाई हेरेर साथ दिनुहोला।
गुन्यौ चोली लाएर आखीलाई देख्न पाए देख्न मन लाकीलाई मैलाई भेट्न भनेर रहेछौ पहिला भन्दा झन् मोटो रहेछौ भेट हुन गर्या थिए बल्कती तिमी पनि मोटाइ छ अलिकति छ कामले बुढी नि थाकी छ रोप्ने बारी पन्छाउनै बाँकी छ मनी जान पर्ने थियो गाउँतिर
तिमीलाई गर्या याद ताजै छ गर्या याद ताजै छ तिम्रो पनि गैरी खेत बाजै छ एक दिन पनि बसेनन् घामले त पहिरो पन्छाइ रोपियो हामीले त छपुला आजकल सबै ठिकै छ हर्केको रहेछ विदेश गएर फर्केको एकछिन फुर्सद पाइ छैनिन् कामले कहिले आउँछे सोध्दै थिइन् आमाले छपुला बनाई स्टोरीले बिर्सेर गए
फोनमा मात्रै सुनिन्छ बोलिनी सुनिन्छ बोलिनी मेरी आमा सन्चै छिन् होलिनी छपुला बनाइमा स्टोरीले बिर्सेर गए नि सम्झना बनाइमा सुनिन्छ बोलिनी सुनिन्छ बोलिनी मेरी आमा सन्चै छिन् होलिनी छपुला बनाइमा स्टोरीले बिर्सेर गए नि सम्झना बनाइमा स्टोरीले बिर्सेर गए नि सम्झना बनाइमा ए तिम्रो यादमा टोलाउँछिन् हेर टोलाउँछिन् हेर आगामीको दिलमा बसेर आफूला स्टोरीले बिर्सेर गए सम्झना टोलाउँछिन् हेर टोलाउँछिन् हेर आगामीको दिलमा बसेर आफूला स्टोरीले बिर्सेर गए सम्झना ए मलाई पनि जान त मन छ जान त मन छ बाबा पनि बिरामी छन् भन्छ छपुला बनाइमा स्टोरीले बिर्सेर गए नि सम्झना बनाइमा जान त मन छ जान त मन छ बाबा पनि बिरामी छन् भन्छ छपुला बनाइमा स्टोरीले बिर्सेर गए नि सम्झना बनाइमा स्टोरीले बिर्सेर गए नि सम्झना बनाइमा ए सुतिरहन्छन् पिँढीको खातामा भन्छन् शक्ति रहेन हातमा छपुला बनाइमा स्टोरीले बिर्सेर गए सम्झना बनाइमा पिँढीको खातामा भन्छन् शक्ति रहेन हातमा छपुला ए जसलाई पनि आफ्नै ताना सन्चै होलान् तिम्रो त सबजना छपुला बनाइमा स्टोरीले बिर्सेर गए नि सम्झना बनाइमा आफ्नै ताना सन्चै होलान् तिम्रो त सबजना छपुला बनाइमा स्टोरीले बिर्सेर गए नि सम्झना बनाइमा स्टोरीले बिर्सेर गए नि सम्झना बनाइमा ए मेरा सबै ठिकै छन् हुन त एउटा कुरा भन्छु म सुन त छपुला स्टोरीले बिर्सेर गए सम्झना बनाइमा ठिकै छन् हुन त ठिकै छन् हुन त एउटा कुरा भन्छु म सुन त छपुला ए मौका मिल्दा नदेऊ
गाउँ जाने सुर गाउँ जाने सुर बारुगी छन् तिजलाई नपुर छ फुल सबु पहिरोको डरले भोलि बेलाई पन्छाउँछ डोजरले कार्यक्रम फेवा चौतारी हेरिराख्नु भएको छ। हरेक गाउँ बस्तीमा पुग्छौँ र आवाजबिनका आवाजलाई उत्थान गर्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत देशको समृद्धि र विकासको निम्ति हामी तपाईँसँगै अगाडि बढिरहँदा जहाँ हुनुहुन्छ जस्तो अवस्था हुनुहुन्छ सधैँभरि सकारात्मक सोच्नुहोस् र म भित्र हामी खोजेर हामी अगाडि बढ्न सक्यो भने सम्भव छ परिवर्तन। र हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ पूर्वाञ्चल सेवा समाजका अध्यक्ष गोपाल खड्का, त्यसै गरी डिके राई। हामी उहाँहरूसँग कुराकानी गर्छौँ। पहिला म डिके सरसँग जान्छु। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। हजुर धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ हजुर। हजुरलाई चाहिँ हाम्रो कार्यक्रम कस्तो लाग्यो? एकदम सराहनीय छ, किन तपाईँहरूको टिमले यो कार्यक्रममा यसरी सेट गरेर यो आज यो सञ्चालन गर्नुभएको मलाई अत्यन्तै मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई हार्दिक मङ्गल एकदम शुभकामना साथै एकदम धन्यवाद म दिन चाहन्छु। हजुरलाई कस्तो लाग्यो जीवन सर? मलाई पनि अत्यन्तै राम्रो लाग्यो, खुसी पनि लाग्यो। यो कार्यक्रममा चाहिँ सहभागी हुन पाउँदाखेरि यो कार्यक्रम चाहिँ तपाईँको घर दैलो गाउँघर सबै दाजुभाइलाई अब हिमाल पहाड तराई कोही छैन प्राय भन्ने चाहिँ जुन चाहिँ एउटा सधैँ तपाईँले भन्ने गर्नुहुन्छ, यो चाहिँ हामी सबै नेपालीहरूको लागि एकदम सौहार्दपूर्ण कार्यक्रम साङ्गीतिक लेभलबाट पनि र न्युज लेभलबाट पनि अब न्युजको माध्यमबाट पनि तपाईँले चाहिँ यो देशभक्त भावनालाई सबैको हृदयप्रति जगाउने खालको कार्यक्रम लिएर आउँछ। यसमा म हृदयदेखि नै हजुरलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। त्यसै गरी म सरसँग आइहालेँ। हजुरलाई चाहिँ कस्तो लाग्यो? नमस्ते, धन्यवाद छ हेमराजी। फेवा टेलिभिजन सम्पूर्ण टिमलाई मेरो धन्यवाद छ। वृद्धादेखि बच्चासम्म हजुरको प्रोग्राम म फुर्सद हुँदा घरमा हेर्ने गर्छु। हजुरले पटक पटक सम्झाउनुहुन्छ कि बुबा आमा दबाई खानुभयो कि खानु भएन, र एउटा बच्चाले चाहिँ बदमास गरेका छ कि छैन त्यो हेरिरहँदा यति बजे बाबा टेलिभिजनमा फेवा चौतारी आउँछ हेरौँ न
भनेर चाहिँ बच्चाले पनि सम्झाउने गरेको अवस्था छ र म घरमा हुँदा पनि हेर्छु र अधिकांशले पोखरा मध्येकै टप राष्ट्रिय स्तरमै चाहिँ टप हुन्छ है यो प्रोग्राम भन्ने र फेवा टेलिभिजन भन्ने छ। यो फेवा टेलिभिजन परिवार लगायत हजुरलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद दाइ, हाम्रो यो सम्बन्ध यो माया यस्तै रहिरहोस् है त। धन्यवाद हजुरलाई पनि। त्यसै गरी गोपाल सर हुनुहुन्छ, उहाँ पनि आज रमाइलो गरिदिनु भयो। नमस्ते। हस् नमस्ते, स्वागत छ। हस् धन्यवाद सर। कार्यक्रममा आज तपाईँ बसिदिनु भयो, हेरिदिनु भयो, कस्तो लाग्यो हजुरलाई? वास्तवमा यो फेवा टेलिभिजनले राखेको यो कार्यक्रम अति नै सबैलाई समेटेर चाहिँ कार्यक्रम सञ्चालन भएको मैले अनुभूति गरेँ र पक्का वास्तव फेवा चौतारी भने वास्तवमा चौतारी रहेछ। यो सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उहाँको लोक संस्कृतिलाई प्रमोदन गरेको कार्यक्रम, जसले गर्दाखेरि हामी सबैजनालाई चाहिँ के मतलब यो तपाईँले भन्दै गर्नुहुन्छ हिमाल तराई पहाड तराई कोही छैन पराई भनेर र हाम्रो लोक संस्कृतिको विकास गर्दै समृद्धितिर अगाडि बढ्नु भन्नुहुन्छ। पक्का पनि यो कार्यक्रमले हामी सबैलाई चाहिँ समृद्धिको बाटोतिर अगाडि बढाउनलाई कोसिस गरिरहेको छ र यसरी नै के अरे यो हरेक बच्चादेखि लिएर चाहिँ बुढापाका तन्नेहरूसम्मलाई चाहिँ यो कार्यक्रमले चाहिँ पक्का मनमा छोएको छ र चाहिँ बेला बखतमा म हेर्छु, कहिलेकाहीँ म हेर्छु, हेर्दाखेरि वास्तवमा यो अति नै एकदम सराहनीय कार्यक्रम छ यो। जसले गर्दाखेरि पक्का पनि चौतारीमा बसेर के अरे हामी पहिला के अरे हाम्रो बुवाहरूको पालामा जुन के अरे मतलब किसिमको जुन गाउँघरको जुन परिवेश छ त्यो परिवेशलाई सृजना गरेर यहाँ जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ अति नै सराहनीय छ। यसको लागि एकदम धन्यवाद दिन चाहन्छु म। र यसरी नै फेरि भविष्यमा पनि हामी सबैलाई के अरे मतलब यो हरेक नेपालीहरूलाई चाहिँ के छुने हिसाबले स्तब्ध बनाउने हिसाबले मनको भावनाहरू चाहिँ यो गीतको माध्यमद्वारा सङ्गीतको माध्यमद्वारा चाहिँ पोख्नलाई चाहिँ एउटा प्लेटफर्म चाहिँ यो बनोस्, अझ यसले चाहिँ अझ अगाडि उच्च शिखरमा पुग्न सकोस् र पुगिरहेछ अझै पुग्न सकोस् भन्ने म कामना पनि गर्न चाहन्छु। बिजुली चम्केर बोला माया नबसगम्केर मेरेमा भाले बासेको सपनीमा छाछाको आइरहन्छ विपनीमा तिमी हाँसेको बिजुली चम्केर बोला माया नबसगम्केर मेरेमा भाले बासेको सपनीमा छाछाको आइरहन्छ विपनीमा तिमी हाँसेको सपनीमा छाछाको आइरहन्छ विपनीमा तिमी हाँसेको। लायो माया हात लायो सुन्ने के बोलाम खै सबैको सामुन्ने सिरमिरेमा भाले बासेको सपनीमा छाछाको त्यस्तो के बोल्ने मन छ र बोला बोला तले के भन्छ र तिमीमा भाले बासेको सपनीमा छाछाको आइरहन्छ विपनीमा तिमी हाँसेको बोले हुन्छ तले के भन्छ र तिमीमा भाले बासेको सपनीमा छाछाको आइरहन्छ विपनीमा तिमी सपनीमा छाछाको आइरहन्छ
के सोचे कि छौ र सोचे कि छौ र तिमी पनि गतिली कहाँ हौ र सपनीमा गजलको आइरहन्छ पिपनीमा तिमी हाँसेको सोचे कि छौ र सोचे कि छौ र तिमी पनि गतिली कहाँ हौ र बिर्मिरेमा भाले बाँचेको सपनीमा गजलको आइरहन्छ पिपनीमा तिमी हाँसेको सपनीमा गजलको आइरहन्छ पिपनीमा तिमी हाँसेको मैले पनि बुझेछु कुरा बुझेछु कुरा हिजो माया जाको सतुरा मैले दिएको लाइरहेछौ चौबन्नी लाइरहेछौ चौबन्नी के थाहा भो त बैगुनी चौबन्नी सपनीमा गजलको आइरहन्छ लाइरहेछौ चौबन्नी लाइरहेछौ चौबन्नी के थाहा भो त बैगुनी चौबन्नी सपनीमा गजलको आइरहन्छ तिम्रो चिनो यता हो हेरा यता हो हेरा त्यही नि भोलि फाल्दिउँला चेतेरा च्यात अब हार खाइसक्यौ अब हार खाइसक्यौ कति लाउँछौ 2 वर्ष लाइसक्यौ सपनीमा गजलको आइरहन्छ पिपनीमा तिमी हाँसेको अब हार खाइसक्यौ अब हार खाइसक्यौ कति लाउँछौ 2 वर्ष लाइसक्यौ बिर्मिरेमा भाले बाँचेको सपनीमा गजलको आइरहन्छ पिपनीमा तिमी हाँसेको सपनीमा गजलको आइरहन्छ पिपनीमा तिमी हाँसेको देखा थिन यतिको केटा यतिको केटा मेरो आउँथी काला ल्याउ ल्याउ यता बेसरी उइलियो नक्कली सुन्दिरहेछौ खुइलियो सपनीमा गजलको आइरहन्छ पिपनीमा तिमी हाँसेको बेसरी उइलियो नक्कली सुन्दिरहेछौ खुइलियो बिर्मिरेमा भाले बाँचेको सपनीमा गजलको आइरहन्छ पिपनीमा तिमी हाँसेको
भन्थे मैले गुर्सिनी सैछानी गुर्सिनी सैछानी सबै कुरा नक्कली रहेछ नि दर्शकबिन यिनै प्रस्तुतिको साथमा हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीले हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सुजन र राजेशलाई धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम अनि एमसिआरको टिमलाई र यो कार्यक्रमलाई उत्पादन गर्दाखेरि खट्ने सम्पूर्ण मनहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। हजुरबा हजुरआमा बुवा आमा बुढेसकाल लाग्दै गए पछाडि बिर्सिनुहुन्छ, त्यसर्थले गर्दा म पटक पटक सम्झाउने गर्छु भित्र बाहिर गर्नको निम्ति लौरो साथमा राख्नुहोला, नत्र लडिन्छ। बुढेसकाल लाग्दै गए पछाडि 3टा खुट्टा चाहिन्छन्, 2टा आफ्नो, त्यस पछाडि सहाराको निम्ति लौरो, त्यो पनि साथमै रहनुहोला, राख्नुहोला। र बिर्सिनुहुन्छ सम्झाइरहन्छु म, औषधि समयमा खानुहोला। अझ तपाईँहरू दबाई भन्नुहुन्छ, दबाई समयमा खानुहोला। मेरो सानो साथी बाबु नानी समयमा होमवर्क सकाउनु अनि ज्ञानी बन्नु, आजको कोपिला भोलि फक्रेर यो देशलाई सुगन्ध दिनु छ नि त होइन। घर देशमा वा परदेशमा जहाँ हुनुहुन्छ तपाईँ नेपाली, म नेपाली र हामी सबै नेपाली, म भित्र हामी खोजौँ हिमाल पहाड तराई, कोही छैन पराई। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।